लायन्स क्लब पनौतीले निर्माण गरेको प्रहरी बिट एक कार्यक्रम गरी प्रहरीलाई हस्तान्तरण गरिएको छ। काम पानी धुलो धुवा नभनी अहोरात्र आफ्नो कर्तव्य निर्वाहमा खटिने प्रहरीका लागि यो बिटले केही सहजता हुनेछ। उक्त कार्यक्रममा पनौती नगरपालिकाका नगर प्रमुख भीम नेउपाने, वडा नम्बर 7 का वडा अध्यक्ष रामचन्द्र नासनानी, जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक कुमार थापा, लायन्स क्लबका विभिन्न महानुभावहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा लायन्स क्लब अफ पनौतीका पूर्व अध्यक्ष तथा निर्माण समितिका संयोजक राजेश श्रेष्ठले अतिथिहरूलाई माला लगाएर स्वागत गर्नुभएको थियो। जस्तो अहिले यो प्रतीक्षालय बनिरहेको छ, हजुरहरू हिजोको समयमा चाहिँ यहाँ बस्ने एउटा ठाउँ थिएन, पानी पर्दा पनि ओत लाग्ने ठाउँ थिएन। अहिले जुन यो प्रतीक्षालय बनेको हुनाले यहाँ चाहिँ सजिलोसँग बस्न पाइएको छ, यसमा के भन्नुहुन्छ हजुर? राम्रो पनौतीलाई सुरक्षित तरिकाले सुरक्षा गर्नेहरूलाई यो काम गरेको उदाहरणीय काम गरिरहेको छ। त्यस्तो हाम्रो कामहरू चाहिँ अर्को लाइन्सहरूले पनि गर्न चाहिँ उहाँहरू पनि हामीले सिक्नुपर्छ, हामीबाट उहाँले सिक्नुपर्छ। यो पनौती लाइनसँग आम मानिसको योहरू सुरक्षाकर्मी मान्छेहरू एकदम खुसी छन्। मूल्याङ्कन गरेर प्रहरी बिट बनाइदिनु दिनुभएको छ, त्यसको लागि लाइन्सलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसले गर्दाखेरि यो यसरी बिट बनाएर हामीलाई दिँदाखेरि लाइन्सले एउटा समाजमा एकदम अहम भूमिका खेल्नुभएको छ र सकारात्मक रोल खेल्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब आगामी दिनमा केही कुराको लाइन्सले यस्तो गर्दै हुन्थ्यो भनेर तपाईँ सुरक्षाकर्मी केही प्रतिक्रिया छ? बस व्यवस्थापन यो बसमा भएकोले बस व्यवस्थापनको लागि अरू रोल खेल्ने सकारात्मक यो लायन्स क्लब भनेको के हो र यो लायन्स क्लबले चाहिँ के कामहरू गर्छ? नमस्कार सबैमा, म लायन्स क्लब अफ पनौती वर्ष 2020-21 को अध्यक्ष अरुण कर्मचारी। आज वास्तवमा लायन्स क्लब भन्नुपर्दाखेरि एउटा अन्तर्राष्ट्रिय संस्था हो जसको संसारभरि 200 भन्दा बढी देशहरूमा हजारौँवटा क्लबहरू छन् र सबभन्दा बढी सदस्य सङ्ख्याहरू भोलिन्टियर सदस्य सङ्ख्याहरूको संस्था हो। र लायन्स क्लब पनौतीको स्थापना 2016 मा भएको थियो र यसको संस्थापक अध्यक्ष हाम्रो लायन सुरेश सैजी हुनुहुन्छ। र लायन्स क्लबले गर्ने मुख्य, छोटोमा भन्नुपर्दा लायन्स क्लबले गर्ने मुख्य काम भनेको नि सामाजिक काम हो। जस्तै अहिले हामीले पनौती बस पार्क वरिपरि लायन्स प्रहरी बिट, लायन्स ट्राफिक बिट, यात्रु प्रतीक्षालय बनाएका छौँ भने यसले स्वास्थ्य सम्बन्धी विभिन्न कामहरू गर्छ। जस्तै तपाईँको ब्लड डोनेसन प्रोग्राम, आई क्याम्पहरूदेखि लिएर मुटु सम्बन्धी रोगहरू उपचार गर्नेदेखि डायबिटिज सम्बन्धी अवेरनेस प्रोग्राम गर्नेदेखि लिएर बालबच्चाहरूमा लाग्ने क्यान्सर र सँगसँगै यो भोकमरीबाट बचाउनको लागि हङ्गर रिलिफ प्रोग्राम हाम्रो यसको प्रमुख एजेन्डाभित्र पर्छ। यस साथसाथै लायन्स क्लब पनौतीले चाहिँ यो सबै कार्यक्रम सँगसँगै पनौतीमा विभिन्न स्कुल कलेजमा पढ्ने विद्यार्थीहरूलाई छात्रवृत्तिको कार्यक्रम नियमित रूपमा आयोजना गर्दै गइरहेको छ। हामीसँग लायन्स क्लब पनौतीबाट 3वटा छात्रवृत्तिका कोर्सहरू छन् र सँगसँगै लायन्स क्लब पनौतीले विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ जोइन्ट भेन्चर गरेर सबै प्रकारको सामाजिक कार्यक्रमहरूमा चाहिँ लागिरहेको छ। र आज पनि यही दिन जुटेको छ र आज हामीसँग लायन्स क्लब पनौतीले जुन निर्माण गरेको प्रहरी बिट छ यसमा विभिन्न दात्री संस्थाहरूको सहयोगमा निर्माण गरेको छ। र आज हाम्रो यस पनौती नगरपालिकाको मेयर साहबको हातबाट र सँगसँगै हाम्रो लायन्स क्लब डिस्ट्रिक्ट डिपार्टमेन्टको भाइस फर्स्ट रिजिजीको हातबाट र त्यसपछि हाम्रो पनौती नगरपालिका वडा नम्बर 7 का अध्यक्ष श्री रामचन्द्र नासनानीको हातबाट संयुक्त रूपमा चाहिँ यो लायन्स क्लब अफ पनौती निमित्त लायन्स प्रहरी बिटको उद्घाटन गरेर प्रहरीहरूलाई चाहिँ हामी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र आगामी दिनमा पनि लायन्स क्लब पनौतीले पनौतीको लागि आवश्यक पर्ने जे जति पनि आवश्यक सामाजिक क्रियाकलापहरू हुनसक्छ त्यसमा एकदम सक्रिय रूपमा चाहिँ हामी हातेमालो गर्नको लागि तयार भएर बसेका छौँ। र अब आउँदै गरेको 2078 सालमा आउँदै गरेको मकर मेलाको लागि पनि लायन्स क्लब पनौतीले पनौती नगरपालिका र वडा नम्बर 7 सँग हातेमालो गरेर चाहिँ यो मकर मेलालाई सफल बनाउनको लागि अगाडि बढिरहेको छ। धन्यवाद। च्यानल पनौतीमा यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो यो पनौती 7 नम्बर वडा त्यसमा चाहिँ जस्तो अब यो क्लबहरूले प्रहरी बिट
र यो प्रतीक्षालय ट्राफिक बिटहरू बनाइरहेको छ भने जुन वडाले चाहिँ के गरिरहेको छ? खास यो हाम्रो यो पनौती तपाईँले भन्नुभयो जस्तै 7 नम्बर वडा भनेको पनौती नगरपालिकाको मुटु नै हो यो। किनभनेदेखि सबै मान्छे यहाँबाटै सञ्चालित हुने हुनाले चाहिँ यो पनौती चाहिँ सहरी क्षेत्र वडा हो। त्यसकारण अहिले हामीले यो प्रहरी बिट यहाँ बनाइराखेका किनभनेदेखि अब प्रहरीहरूलाई यहाँ बस्नको लागि पनि अलिकति कठिनाइ भएको हुनाले यो प्रहरी बिटमा चाहिँ हाम्रो वडा नम्बर 7 को तर्फबाट पनि हामीले केही न केही रकम विनियोजन गरेर हामीले सहकार्य पनि गरेका छौँ। यो बिट यहाँ भयो भनेदेखि चाहिँ मकर मेलाको लागि पनि यो चाहिँ एकदम सहजीकरण गर्नको लागि चाहिँ यसले चाहिँ टेवा पुर्याउँछ भन्ने लागेर पनि हामी यो बिटमा बनाउनु पर्छ भन्ने सोचाइमा राखेको हो। धन्यवाद यहाँलाई। धन्यवाद। च्यानल पनौतीमा यहाँलाई स्वागत छ। जस्तो अहिले यो प्रहरी बिट प्रतीक्षालय ट्राफिक बिट बनिरहेको छ, यसको हजुर संयोजक पनि हुनुहुन्छ। यो बन्नको लागि कहाँबाट सहयोग जुट्यो, कसरी जुटाउनु भयो र कसरी यो निर्माण सम्पन्न गर्नुभयो? पनौती लायन्स क्लबले सुरुमा चाहिँ यो यात्रु प्रतीक्षालय बनाउँदाखेरि चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि आफ्नै साथीहरूको चाहिँ एउटा सहयोगमा बनाउँ भन्ने हिसाबले चाहिँ हामीले यो यात्रु प्रतीक्षालय बनाएँ। सुरुमा हामीलाई यो आर्थिकको सिलसिलामा कठिनाइ भयो। पछि जब यो यात्रु प्रतीक्षालय बनिसकेपछि यो ट्राफिक प्रहरी बिट र यो प्रहरी बिट बनाउनलाई खासै हामीलाई चाहिँ आर्थिक चाहिँ समस्याहरू भएन र हामीले यो बनाउने गर्दाखेरि एनसीसी बैंक यसले चाहिँ हामीलाई करिब 2 लाख उहाँहरूले सहयोग गर्नुभयो र यो प्रहरी बिटका लागि चाहिँ यहाँ वडा कार्यालय वडा नम्बर 7 ले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै खानीले सहयोग गर्नुभएको छ। त्यसै गरेर सामुदायिक बचत तथा ऋण सहकारीले चाहिँ सहयोग गरेको छ। अरू साथीहरूले पनि सहयोग गर्नुभएको छ र चाहिँ एकदम उदार मनले चाहिँ सहयोग गर्नुभएको छ। त्यसैले यो सम्पन्न भएको छ। धन्यवाद यहाँलाई। हाम्रो मेहनतको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। प्रथम उपाध्यक्ष विवेक भट्टराई। लायन्स क्लब अफ पनौतीले करिब 1 महिना जस्तो अगाडिबाट निर्माण सुरु गरेको यो लायन्स प्रहरी बिट आज समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यस समुद्घाटन कार्यक्रममा आफ्नो व्यस्त कार्य सबै तालिकाका बावजुद पनि पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरू तथा हाम्रा प्रिय साथीहरू लायन लियो मित्रहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सबैभन्दा त्यसैगरी हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ वडा नम्बर 7 पनौती नगरपालिकाका वडा अध्यक्ष रामचन्द्र नास्नाले, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यसैगरी हाम्रा अर्का विशिष्ट अतिथि हुनुहुन्छ विशिष्ट पाहुना जिल्ला प्रहरी कार्यालयबाट पाल्नुभएका डिएसपी साहब, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसैगरी हाम्रा अर्का विशिष्ट अतिथि हुन्छ लायन्स क्लब डिस्ट्रिक्ट 3258का फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर लायन केशव पाण्डेज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसैगरी हाम्रा अतिथि हुनुहुन्छ डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरी लायन उत्तर प्रसाद शाहज्यू, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। चिफ हुनुहुन्छ लायन प्रणिता बरालज्यू, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यसैगरी प्रहरी चौकी पनौतीका प्रमुखज्यू हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यसैगरी नासका पूर्व प्राज्ञ तथा हिस बनेपाका फाउन्डर चेयरपर्सन डाक्टर माधव प्रसाद बरालज्यू हुनुहुन्छ, लायन माधव प्रसाद बरालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी हाम्रा अचुत गुणरेज सर आइपुग्नु भएको मैले देखिरहेको छु, कृपया अगाडि आइदिनु होला। अचुत सर, डिस्ट्रिक्ट अर्गनाइजर अचुत सर, कृपया उहाँलाई पनि माला लगाएर स्वागत गरिदिनुको लागि म राजेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी हाम्रो साबुमा जोन चेयरपर्सन हुनुहुन्छ माधव श्रेष्ठज्यू, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यसैगरी हाम्रा चार्टर प्रेसिडेन्ट भर्खरै अगाडि हाम्रो अगाडि पाल्नु भएको छ चार्टर प्रेसिडेन्ट तथा पूर्व जोन चेयरपर्सन लायन सुरेश सोइज्यू, उहाँलाई पनि म माला लगाएर स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी लायन्स क्लब अफ बनेपा सिटी वडा नम्बर 7 का जनप्रतिनिधि जीवन रघु राई हुनुहुन्छ, जीवन रघु श्रेष्ठज्यू, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। जीवन
यसै गरी लायन्स क्लब काठमाडौँ तासी डेलीका प्रेसिडेन्ट चार्टर प्रेसिडेन्ट हाम्रो समूहमा हुनुहुन्छ सुनिता जेरिङ म्याम, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। यसै गरी लियो क्लब अफ पनौतीका संस्थापक अध्यक्ष श्रवण कुमार बन्जालजी हुनुहुन्छ, उहाँ पूर्व डिस्ट्रिक्ट ट्रेजरर पनि हुनुहुन्छ, यसै गरी मल्टिपल ट्रेजरर पनि भइसक्नु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अतिथि आमन्त्रणको क्रम जारी रहेको छ, यसलाई हामी निरन्तरता दिने नै छौँ। यसै गरी लायन्स क्लब अफ काठमाडौँ सोसल फ्रेन्ड्सका चार्टर प्रेसिडेन्ट तथा हाम्रा लायन्स क्लब अफ पनौतीका चार्टर ट्रेजरर लायन भूषण कुमार श्रेष्ठ पनि हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। मलाई हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। लामो समय लामो अन्तरालसँग लायन्स क्लब आफैले एउटा नयाँ क्लब चार्टर गरेर अहिले चार्टर प्रेसिडेन्ट हुनुभएको छ। हार्दिक बधाई र स्वागत गर्न चाहन्छु लायन भूषण कुमार श्रेष्ठज्यूलाई। हामी अतिथिलाई स्वागत गर्ने क्रम हामी जारी नै राख्नेछौँ। यस कार्यक्रमका संयोजक निर्माण संयोजक लायन राजेश कुमार श्रेष्ठज्यूलाई पनि स्वागत गरिदिनका लागि यस क्लबका अध्यक्ष वर्ष 2021 का अध्यक्ष यसै गरी माफ गर्नुहोला मैले छुटाएछु। हाम्रा नेतृत्व गर्ने नेता लायन्स क्लब अफ पनौतीका वर्ष 2020-21 का अध्यक्ष लायन अरुण कर्मचारी स्वागत अब ढिलो नगरी हामी आजको मुख्य कार्यक्रम अर्थात् लायन्स प्रहरी पिटको समुद्घाटन कार्यक्रम रहेको छ। समुद्घाटन कार्यक्रम उद्घाटन गरेर उद्घाटन गर्ने कार्यक्रम रहेको छ। योभन्दा अगाडि हाम्रो सामुमा भर्खर मैले देख्दैछु लायन्स पूर्व लायन्स क्लब अफ पनौतीका चार्टर मेम्बर तथा वडा नम्बर 7 का जनप्रतिनिधि आदरणीय दाई आचार्यज्यू, उहाँलाई पनि माला लगाएर स्वागत गर्न चाहन्छु। ढिलो नगरी यस कार्यक्रमका प्रमुख अतिथिको हातबाट आजको यस लायन्स प्रहरी पिट समुद्घाटन गर्ने कार्यक्रम रहेको छ र उद्घाटन गर्नका लागि लायन्स डिस्ट्रिक्ट 32582 का फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर केशर पाण्डे अध्यक्ष अब आजदेखि हजुरको जिम्मा है। प्रमुख अतिथिज्यूहरू, अब यो आज उद्घाटन भएको लायन्स प्रहरी पिटको चाबी हस्तान्तरण कार्यक्रम रहेको छ। चाबी हस्तान्तरण गरिदिनुका लागि लायन्स क्लब अफ पनौतीका अध्यक्ष तथा यस लायन्स प्रहरी पिट निर्माण संयोजक राजेश कुमार श्रेष्ठ संयुक्त रूपमा हस्तान्तरण गरिदिनुहुन तथा ग्रहण गरिदिनुका लागि म जिल्ला प्रहरी कार्यालयबाट पाल्नुहुने डिएसपी सर तथा पनौती प्रहरी चौकीका इन्चार्ज ज्यूहरूलाई संयुक्त रूपमा चाबी ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर भव्य स्वागत गरिदिनु। व्यस्त समयका बावजुद पालिदिनु हुने विशिष्ट अतिथिज्यूहरू, लायन्स डिस्ट्रिक्ट 32582 का फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर केशव पाण्डेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिकै रूपमा पाल्नुहुने क्लब अफ पनौतीलाई स्थापना गर्नुहुने लायन्स क्लब अफ पनौतीका चार्टर प्रेसिडेन्ट लायन सुरेश सैनीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लियो क्लब अफ पनौतीका संस्थापक अध्यक्ष लियो श्रवण कुमार बन्जालज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो सामुमा
पनौती नगरपालिका वडा नम्बर 7 का जनप्रतिनिधि द्वय हुनुहुन्छ। जनप्रतिनिधिलाई तथा चार्टर मेम्बर लायन्स क्लब अफ पनौतीका चार्टर मेम्बर पुरुषोत्तम कर्मचारीज्यू यहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो सामुमा जनप्रतिनिधिज्यू हुनुहुन्छ वडा नम्बर 7 का जीवन रघु श्रेष्ठ दाई, यहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो सामुमा लियो क्लब अफ पनौतीका वर्ष 2020-21 का अध्यक्ष लियो सुजेन्द्र पशक्षज्यू हुनुहुन्छ। यहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माफ गर्नुहोला, मैले प्रोटोकलमा केही गल्ती गरेको भएदेखि मलाई माफी माग्न चाहन्छु। हाम्रो सामुमा हुनुहुन्छ उद्योग वाणिज्य सङ्घ पनौतीका अध्यक्ष लायन तोला थापाज्यू हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। कृपया माला लगाएर स्वागत गरिदिनु होला। विधान दाई भर्खरै अगाडि आइपुग्नु भएको छ। मैले अघि नै पनि कल एक्चुअली गरेको थिएँ दाइलाई। डिस्ट्रिक्ट काउन्सिलर विधान जोशीज्यू हाम्रो सामुमा हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। माला लगाएर कृपया स्वागत गरिदिनु होला। अतिथिहरू आउने क्रम जारी नै छ। म आउने हुने पाल्नु हुने अतिथिहरूलाई स्वागतको क्रमलाई राख्ने नै छु तथा उहाँहरूलाई सम्मानको कार्यक्रम पनि यस कार्यक्रमका निर्माण संयोजन गर्छु म। उहाँले सम्पूर्ण कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। केही समय अगाडि मात्र मैले लायन्स ट्राफिक पिट, लायन्स यात्रु प्रतीक्षालयहरू पनि उहाँकै संयोजकतामा सम्पन्न गरेका थियौँ। यसै गरी अहिले भर्खरै आजै मात्र पनि हामीले लायन्स प्रहरी पिट पनौतीमा सफलतापूर्वक उद्घाटन गरेका छौँ। यो सम्पूर्ण कार्यक्रमको संयोजकत्व गर्नुहुने हाम्रा लायन्स क्लब अफ पनौतीका पूर्व अध्यक्ष तथा वर्ष 2020-21 का जोन चेयरपर्सन लायन राजेश श्रेष्ठ, यहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पनौतीद्वारा आयोजना हुन गइरहेको यस कार्यक्रम यो प्रहरी उद्घाटन सम्मान पत्र तथा वितरण कार्यक्रम रहेको छ। प्रमुख अतिथि लगायतका सम्पूर्ण अतिथिज्यूहरूको आज्ञाले यो कार्यक्रम शुभारम्भको घोषणा गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरूले दाहिने हात बायाँ छातीमाथि राख्नुहोला। राष्ट्रिय झन्डामा नजर लगाउनु होला। हामी हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पूरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साझो प्रयास गर्नेछौँ। धन्यवाद। लागि 1 मिनेट मौन प्रार्थना गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु।
लायन्स क्लबले 100 वर्ष मनाउँदै गर्दाखेरि अन्तर्राष्ट्रिय लायन्स क्लबले 100 वर्ष मनाउँदै गर्दा अथवा 100औं वर्षगाँठमा पनौती लायन्स क्लबको स्थापना भएको हो र पनौती लायन्स क्लब 1617मा स्थापना कालदेखि अहिलेसम्म हामीले विभिन्न सामाजिक र विभिन्न मानवीय कार्यहरू गर्दै आएका छौँ। यहाँहरू सबैलाई त्यो विदितै छ र यसपछि हामीले चाहिँ के छ भन्दाखेरि सामाजिक र मानवीयको साथसाथै हामीले केही भौतिक संरचनाहरू पनि निर्माण गर्नुपर्छ भन्ने हामीलाई लागेकोले हामीले यो 3-4 महिनाको यस अवधिमा यो पनौती बस पार्कमा हामीले अत्यन्तै अस्तव्यस्त देख्यौँ र पनौती लायन्स क्लबमा पनौती बस पार्कमा एउटा के छ भन्दाखेरि यात्रु प्रतीक्षालय त्यति बेला अहिले त बन्यो, त्यति बेला यात्रु प्रतीक्षालय थिएन र ट्राफिकलाई यो चाहिँ ट्राफिक कन्ट्रोल गर्नलाई चाहिँ एउटा चाहिँ बिटर वोट लाग्ने एउटा ठाउँ नभएको कारणले गर्दाखेरि हामीले त्यतातिर जमर्को गऱ्यौँ र आजभन्दा ठिक 64 दिन अगाडि हामीले यो मङ्सिर 6 गते लायन्स यात्रु प्रतीक्षालय र ट्राफिक बिट हामीले सफलतापूर्वक सम्पन्न गर्न सक्यौँ। मङ्सिर 6 गते हामीले घोषणा गरेका थियौँ कि अबको 1 महिनापछि हामीले पनौती बस पार्कमा एउटा प्रहरी बिट सुविधा सम्पन्न प्रहरी बिट बनाउँछु भन्ने जुन सङ्कल्प गरेका थियौँ त्यो आज पुरा भएको छ। ट्राफिकभन्दा पनि अगाडि हामीले चाहिँ यो यात्रु प्रतीक्षालय बनाएका थियौँ। त्यति बेला हामीलाई ठुलो आर्थिक कठिनाइ चाहिँ भएको थियो। यो पनौतीमा रहेको एनसिसी बैङ्क र एनसिसी बैङ्कको चाहिँ एउटा सञ्चालक समितिको अध्यक्ष उहाँले तत्काल हामीलाई चाहिँ 2 लाख रुपियाँ पैसा सहयोग गर्नुभयो। प्रहरी बिट बनाउँदाखेरि पनि अहिलेसम्म हामीले 1 पैसा उठाएका छौँ। हामी केही लायन्सका साथीहरू हामी आफैले पैसा राखेर चाहिँ यो लायन्स प्रहरी बिटहरू चाहिँ निर्माण गऱ्यौँ कि पछि चाहिँ उठ्यो भने उठिहाल्यो, उठेन भनेदेखि यसलाई चाहिँ चन्दाको रूपमा हामीले सहयोगको रूपमा चाहिँ लाने भनेर हाम्रो साथीहरूको बिचमा लायन्स क्लबका साथीहरूको बिचमा सल्लाह गरेर हामीले त्यो निर्माण गऱ्यौँ र निर्माण गर्दा नगर्दै हामीले सोचेको भन्दा बढी आर्थिक हामीलाई प्राप्त भयो र केही साथीहरूलाई अब यो पछिको लागि सबै हामीले भन्नुपर्ने अवस्था आयो। पैसा राम्रै छ उठ्यो। हामीले 2-4 जनालाई भनेका थियौँ हामीले जुन सोचेका थियौँ उहाँले त्योभन्दा बढी भन्नुभयो। म सबैप्रति हार्दिक नमन गर्न चाहन्छु र पनौती नगरपालिका जसले यो ठाउँ चाहिँ उपलब्ध गराइदिनु हो त्यसका लागि म नगरपालिकाप्रति हार्दिक कृतज्ञता तथा आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी वडा नम्बर 7 का अध्यक्ष रामचन्द्र नास्तानी जसले अत्यन्त उदारका साथ हामीलाई ठाउँ पनि उपलब्ध गराइदिनु भयो र त्यति मात्र होइन उहाँले पनि ठुलो रकम हामीलाई सहयोग गर्नुभयो र उहाँले हौसला दिनुभयो र त्यसका लागि म उहाँलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु र उहाँका साथै उहाँका जुन टिम छ म वडा परिवारप्रति पनि अत्यन्त कृतज्ञता व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हामीले चाहिँ खानी सङ्घ वास्तवमा खानी सङ्घको अध्यक्षलाई मैले राम्रोसँग चिनेको पनि छैन। 1 कलको फोनको भरमा उहाँले ल मैले चाहिँ सहयोग गरेँ भन्नु 1 लाख रुपियाँ दिन्छु भनेर भन्नु। मैले 30,000 चाहिँ उहाँले त्यो विश्वासका साथ हामीले त्यो 1 लाख रुपियाँ प्रदान गर्नुभयो। त्यसै गरी सामुदायिक आउनुभयो, त्यसै गरी चाहिँ उद्यम विकास आउनुभयो, त्यसै गरी चाहिँ हाम्रो भूषणजी हुनुहुन्छ, भूषणजीले पनि चाहिँ सुरुमै उहाँले चाहिँ सहयोग गर्नुभयो। त्यसै गरेर चाहिँ हाम्रो निस कलेजका फाउन्डर प्रणिता बराल लायन प्रणिता बराल उहाँले पनि उदारताका साथ सहयोग गर्नुभयो। र त्यसै गरी हाम्रो यो तासी देलेका चार्टर प्रेसिडेन्ट उदारका साथ उहाँले पनि सहयोग गर्नुभयो। र त्यसै गरी चाहिँ त्यो निर्माण कार्यको चाहिँ सबै जिम्मा हाम्रो चाहिँ सुभाष कार्कीले दिनुभएको थियो। उहाँले चाहिँ उहाँप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र लायन्स क्लबका सबै साथीहरूले सहयोग गरेका छ। र विशेष म विवेक भट्टराईप्रति अनुग्रहित छु जसले दिनरात त्यो लायन्स क्लब चाहिँ त्यो प्रहरी बिट निर्माण गर्न उहाँ लाग्नुभयो। दिनरात मैले कहिलेकाहीँ त मलाई चाहिँ किन उहाँलाई देख्दाखेरि आफैलाई पनि एउटा लाज जस्तो हुन्थ्यो। उहाँ चाहिँ के छ भने त्यो चाहिँ बोर्ड बोक्नेदेखि जस्तादेखि बोक्नेदेखि सारा चाहिँ काम चाहिँ उहाँले गर्नुभयो। त्यसका लागि म फेरि पनि एकचोटि विवेक भट्टराईजीप्रति हार्दिक कृतज्ञता नमन गर्न चाहन्छु। र साथीहरूलाई लाग्न सक्ला प्रहरी बिटै किन बनाएको भनेर प्रहरीलाई मैले नजिकबाट बुझेको छु, प्रहरीको दुःख मैले नजिकबाट हेरेको छु, मैले अनुभव गरेको छु। वास्तवमा प्रहरी साँच्चै भन्यो भने प्रहरीको चाहिँ दुःख दर्दहरू धेरै छन् र जनतासँग प्रत्यक्ष सम्पर्कमा रहने हुँदाखेरि सानो सानो कुरामा पनि प्रहरीसँग सम्पर्क हुने गर्दाखेरि पुलिसको दुःख धेरै नजिकबाट मैले देखेको छु। र साथसाथै चाहिँ पनौटीमा भर्खरै आउनुभएका यो प्रहरी पनौटी चौकीका
इन्चार्ज सही साहब अशोक महतोजी हुनुहुन्छ, जसले यो ट्राफिक बनाइसकेपछि उहाँले यो मङ्सिरको 15 गतेदेखि प्रत्येक दिन उहाँले फोन गर्नुहुन्थ्यो, खै प्रहरीभिड हामीलाई बस्ने ठाउँ छैन। म उहाँप्रति पनि अत्यन्त अनुग्रहित छु, जसले मलाई झकझकायो। उहाँले धेरै राम्रो चाहिँ यहाँ सुरक्षा पनौतीमा चाहिँ सुरक्षाको चाहिँ अनुभूति दिलाउनु भएको छ। उहाँ आइसकेपछि त्यस्तो अपराधहरूमा कमी आएको हामीले चाहिँ महसुस गरेका छौँ। उहाँले प्रत्येक दिन त्यो घचघचाउँछ, त्यसका कारणले पनि त्यो प्रहरीभिड बन्यो। म उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। म निमन्त्रण गर्न चाहन्छु डिसी क्याबिनेट सेक्रेटरी तथा कर्डिनेटरलाई उत्तम चार्ज। यसको पनि उद्देश्य जनतासँग प्रत्यक्ष सरकार, समुदायसँग प्रत्यक्ष सरकार राखेर काम गर्ने हो र प्रहरीको पनि काम भनेको जनतासँग प्रत्यक्ष सम्पर्कमा रहेरै काम गर्ने हो। हामी लायन्स क्लबहरू पनि समुदायको एउटा अङ्ग भएको हुनाले यो दुईटैको चाहिँ प्रयासमा चाहिँ यो कार्यक्रम अगाडि जनतासँग प्रत्यक्ष चोकमा सरोकार रहन्छ र अपराधको गतिविधि, सहायताको गतिविधिहरू गर्नुपर्ने ठाउँमा यो जतिको पिआर क्रिएट गर्न सक्ने, यो जतिको चाहिँ प्रभावकारी, जनतालाई प्रत्यक्ष सेवा पुर्याउने अरू चाहिँ अहिले चाहिँ मैले देखाएको छु। प्रहरी चौकी, प्रतीक्षालय र प्रहरीको लागि एउटा बिट बनाउने जुन काम भएको छ, यसको लागि म पनौती लायन्स क्लबलाई हार्दिक धन्यवाद र अभिवादन गर्न चाहन्छु। सम्मान गर्नुभयो। नेपाल प्रहरी हिमालदेखि तराईसम्म, गाउँदेखि सहरसम्म सबै ठाउँमा पुगेको नेपाल सरकारको एउटा यस्तो संरचना हो जो चाहिँ तल्लो लेभलसम्म पनि पुगेको छ। कुनै ठाउँमा राम्रा प्रहरी कार्यालयहरू छन्, कुनै ठाउँमा टहराहरूमा प्रहरी बसिरहेको छ, कतिपय ठाउँमा अझै पनि टिनको छाप्राले बारेको अथवा खरका छानाले छाएको घरहरूमा पनि प्रहरी बसिरहेको छ। जहाँ गए पनि प्रहरीले गर्ने जिम्मेवारी, प्रहरीका काम कर्तव्यहरू एउटै छ। नयाँ बिट स्थापना गरिदिनु भयो। हिजोसम्म धुलोमा धुवामा बसिरहने प्रहरी, पानीमा रुजेर बस्नुपर्ने प्रहरी, अब आज सुविधा सम्पन्न बिट यहाँहरूले बनाइदिनु भयो। अब प्रहरीलाई थप चुनौती छ, हामीलाई थप चुनौती छ कि यहाँहरूलाई दिने सेवा अझ गुणस्तरीय हुनुपर्छ। यहाँहरूको अपेक्षा अनुसार अझ हामीले हाम्रो सेवा प्रवाहलाई गुणस्तर बनाउनुपर्छ। त्यो गर्न सकिएन भने राम्रो बिचमा बस्ने तर यहाँसँग गर्ने बोली व्यवहार राम्रो गर्न सकिएन भने यहाँहरूले फेरि हामीप्रति विश्वास गर्नुहुन्न, हामीप्रति अझै पनि नकारात्मक धारणा छ। प्रहरी र जनता जहिले पनि सँगसँगै हुनुपर्छ। बस्तीहरूमा समेत प्रहरी पुगेर सेवा दिने गरी सम्बन्ध बढाउनको लागि विभिन्न कार्यक्रमहरू सुरुवात हामी फेरि पनि गर्छौँ। केही भएका मान्छेहरूको लागि केही गर्नुपर्छ भनेर अगाडि आएका लायन्सहरू आज स्थानीय सरकारसँग हातेमालो सहकारी सरकारवाला निकायहरूसँग जुन काम गरिरहेका छौँ, यसले हामीलाई थप हौसला दिएको छ। आउँदा दिनमा पनौती लायन्स क्लब मात्रै नभइकन यो क्षेत्रमा भएका अन्य क्लब, काभ्रेस्ता खालका कार्यक्रमहरू हामी अरू समुदायमा पनि गरौँ, अरू सहरहरूमा पनि गरौँ, अरू गाउँहरूमा पनि गरौँ। धेरैभन्दा धेरै सहयोगी हातहरू, सहयोगी मनहरू ती नीति समुदायसँग पुर्याउँ भन्ने मेरो अनुरोध राख्दै, पनौती आउँदाखेरि, धुलीखेल आउँदा, बनेपा आउँदा, भक्तपुर आउँदा, अझ पर खोपासी जाँदा, बल्थली जाँदा यस्तो आनन्द लाग्छ। यतातिरको आँखिचुने माया, यहाँको चाहिँ माया नै एकदम चाहिँ वाम छ, एकदम रमाइलो छ। त्यसै गरी लाइन उत्तम फाज त्यसै द्वारिकानाथ राज भण्डारी, महेश थापा,
लियो क्लबका संस्थापक अध्यक्ष दिना दाचेपति, त्यसै गरी हुनुहुन्छ लायन्स सुनकेसरी उलङ्कर। बधाई छ हजुरलाई, थ्याङ्क यू। नयाँ लायन्स साथीहरूलाई लायन्स सर्टिफिकेट वितरणको कार्यक्रम रहेको छ। पछि सर्टिफिकेट तथा पिन लाइन अनिस ब्लोन लामा। त्यसै गरी हुनुहुन्छ लाइन अरुण कर्मचारी 2020-21 का अध्यक्ष। मेरो आफ्नै पनि छ एउटा। डायमन्ड मेम्बरसिप स्पोन्सरसिप अवार्ड आएको छ हाम्रा पास्ट डिस्ट्रिक्ट गभर्नर लाइन सुदर्शन धर प्रधानाङ्गज्यूको हातबाट लिमिटेड एडिसन डायमन्ड मेम्बरसिप अवार्ड ग्रहण गरिदिनु हुनका लागि राजेश कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पुष्पराज श्रेष्ठज्यूको दिना दाचेपति लायन शान्ति कार्यक्रम धेरै लामो छ। हामी अब बाँकी रहेको छ। त्यस पछाडि पहिले त म लायन्स प्रहरी बिट म अनुरोध गर्न चाहन्छु चाहिँ हस्तान्तरणको कार्यक्रम भइरहेको छ। त्यही 90 कार्यहरू स्वागत गरौँ र लायन्स क्लब अफ पनौती नगरपालिका वडा त्यसै गरी सम्मान ग्रहण गर्दै किपर व्यवसायी सङ्घका प्रतिनिधि बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई 21 को प्रेसिडेन्ट लियो प्रेसिडेन्ट नगरपालिका सहायता गर्न तयार छ। भएन भने नगरपालिका लगानी गर्छ, तपाईँ श्रम लगानी गर्नु कुरा त्यसरी होइन। तर लाइन्सको कामलाई अगाडि बढाउँ, जुन कामको निम्ति हामी भोलि सफल हुन्छ। देशी साले भनेको कुरा मलाई पनि छोड्यो। देशी साल पनि गाली खाने ढुङ्गा खाने मान्छे, हामी पनि गाली र ढुङ्गा ताली पनि खाने मान्छे। हामीलाई त ताली पनि छ। प्रहरीमा पनि एकजनाले बेमानी गर्दाखेरिमा सारा प्रहरी पनि बदनाम हुन्छ। राजनीतिमा पनि एकजना मान्छेले बदमासी गरे भने सिक्को राजनीतिले बदनाम हुन्छ। यो चोर यो बदमास यो खत्तम मात्रै लाग्छ। हरेक मान्छे बेमान हुनु, हरेक प्रहरी पनि बेमान हुनु। कहिलेकाहीँ काम गर्दा सामान्य त्रुटिहरू रहन सक्छ। अब प्रहरीहरूको एकदम राम्रो सपोर्ट छ स्थानीय कामको निम्ति। म क्षमा चाहन्छु, अघिल्लो टिप्पर दुर्घटनामा अलिकति समस्या सिर्जना भयो। आन्दोलनमा यस्तो हुने गर्छ। मलाई याद छ राणे समय हुनुहुन्थ्यो 62 सालको आन्दोलनमा आइटिपरको मैले यति पिटाइ कसैले खाएँ त्यस कारणले त्यो अघिल्लो टिप्पर घटनाको निम्ति म क्षमा चाहन्छु सर। आज जुन सम्मान लाइन्सले साथीहरूलाई गरेको छ त्यो सम्मानलाई जोगाएर राख्नु होला। र दुईटा कुराको निम्ति मैले जोड दिएँ। पाण्डे सर ध्यान आकर्षण गरे, अस्पताल बनाउँदैछौँ, के गर्न सकिन्छ लाइन्सले अलिकति सपोर्ट गर एउटा। र दोस्रो अब लाइन्सले यो 12 वर्ष मकर मेलाको जुन कुरा छ त्यसको निम्ति गृह योजना हामी बनाइरहेको छौँ। त्यसको निम्ति अब आर्थिक सपोर्ट म धेरै भन्दिनँ, मलाई आर्थिक सपोर्टको अपेक्षा पनि कम छ। मलाई यही साथीहरूले हामी यो काम गर्छौँ भाइ ल यो चाहिँ ठ्याक्कै हाम्रो जिम्मा भयो, आर्थिक व्यवस्था नगरपालिका गरोस् भने मलाई 2021 का अध्यक्ष लाइन अरुण कुमार कर्मचारीज्यूले मायाको चिनो वितरण धन्यवाद ज्ञापन सहितको कार्यक्रम औपचारिक विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेयर साहब भीमने पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। पनौती नगरपालिका विशेष अतिथिको रूपमा गभर्नर हाम्रो केशव पाण्डे सर, डिएसपी साहब, त्यसै गरी अतिथिज्यूहरू 20 र 21 को अध्यक्षको नाताले र अब आउने लायन्स क्लब अफ पनौतीको 21 र 22 को अध्यक्ष जुन हाम्रो फर्स्ट भिपी हुनुहुन्छ विवेकजी, उहाँको तर्फबाट मेयर साहबलाई र हाम्रो वडा अध्यक्षलाई के प्रमिस गर्छु भन्दाखेरि यहाँहरूले हामीलाई जुनसुकै जिम्मेवारी दिनुहोस् पनौती नगरपालिकामा यो मकर मेलाको व्यवस्थापनको लागि त्यो हामी लिनको लागि एकदमै तयार छौँ। मात्र हामीलाई जिम्मेवारी
एकदम होइन तपाईँहरूले जे जस्तो जिम्मेवारी महत्त्वपूर्ण जिम्मेवारी दिनुहोला हाम्रो लायन्स क्लब पनौतीको सम्पूर्ण टिम एकदमै रेडी छ यसमा तपाईँहरूले 100% विश्वास गरेर हामीलाई दिनुभयो हुन्छ कुनै पनि योजना दिनुहोस् विश्वास गरेर हामी गर्न तयार छौँ हस्पिटलको लागि रिक्वेस्ट गरिसक्नु भएको छ हाम्रो अब वर्ष 21-22 को लागि आउने डिस्ट्रिक्ट गभर्नर साहब यही हुनुहुन्छ उहाँले लायन्स क्लब पनौतीसँगको कोअर्डिनेसनमा पक्कै पनि पनौतीमा बन्न गइरहेको अस्पतालको लागि पक्कै पनि केही न केही सोचेर हामीलाई सहयोग गर्नुहुनेछ यो लायन्स क्लब पनौतीबाट जुन यो प्रहरी भित्ति निर्माण लगायतको जति पनि कामहरू भइरहेछ यसमा प्रत्यक्ष रूपमा सहयोग गर्ने आर्थिक रूपमा सहयोग गर्ने फिजिकल्ली होइन आफ्नो भौतिक रूपमा शारीरिक रूपमा मानसिक रूपमा र नैतिक रूपमा हामीलाई सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्थाहरूलाई लायन्स क्लब अफ पनौतीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको साथ सहयोगले गर्दाखेरि लायन्स क्लब पनौती दिनदिनै यो प्रगति पथतिर लम्किरहेको छ